नगरपालिकामा पहिलो पटक निर्वाचित हुनुभएको छ, भर्खरै मात्र 6-7 महिना बितेको छ। यो अवधिमा तपाईँले त्यहाँको जनताको समस्या समाधानको लागि निर्वाचन पूर्व जुन खालको एउटा आशा अपेक्षा थियो त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ अहिले थाल्नुभएका कामहरू के छन्? कावासोती नगरपालिका जिल्ला सदरमुकाममा रहेको नगरपालिका र मूलत जिल्लाको सबभन्दा ठुलो नगरपालिका पनि हो र मेरो नगरपालिकामा 17 वार्डहरू छ। भौगोलिक रूपले भित्री मधेस छ, जोखिमको रूपले चुरेपका चाहिँ श्रृङ्खलाहरू पनि छन् र म जति बेला उम्मेदवारदेखि नगरपालिकामा विजय भएर आइसकेपछि नगरको सर्वप्रथम त सुशासन कसरी सञ्चालन गर्ने सम्बन्धी नीतिगत कुराहरू अगाडि बढेको छ, दोस्रो कुरो आधारभूत तहमा विकासको पहुँच पुग्यो कि पिएन ती कुराहरूलाई योजनाबद्ध ढङ्गले निर्णय गरेर नीति तथा कार्यक्रमभित्र लगेको छ। त्यसको साथसाथै नगरमा शिक्षा स्वास्थ्य कृषि पर्यटनका कुराहरू पहिलो प्रायोरिटीभित्र रहेको छ। त्यसको साथसाथै सडकहरू भित्री सडकहरूको चाहिँ गृह योजना निर्माण भइरहेको छ र हामीकोमा हरेक वर्ष यो ठाडा खोलाहरू खरेहरू छन् जसलाई क्यारुङ्गे खोला पनि भनिन्छ, लोका खोला र पत्थर खोला भन्ने तल्लो तटीय क्षेत्रलाई माथिल्लो भूखलन भएर आउने ती कारणले त्यो खोलाको व्यवस्थित गरेर त्यसलाई अबको यो 5 वर्ष कार्यकालभित्र 28 किलोमिटर जुन त्यसको दायाँ र बायाँको क्षेत्र छ त्यसलाई व्यवस्थित ढङ्गले तटबन्ध गर्ने र त्यसको साइडमा ग्रिनरी रोड तयार गर्ने लक्ष्यको साथ नीति तथा कार्यक्रममा अगाडि गएको छ। आर्थिक सुधारको पक्षमा धेरै अगाडि हामी ऐन कानुनहरू स्थानीय सरकारले बनाउनु पर्ने ऐन कानुनहरू हामी बनाएका छौँ र त्यसरी करको दायराहरूमा पनि हामी जति पनि त्यहाँ उद्योग धन्दाहरू छन् त्यो करको दायरामा ल्याउने प्रयत्नका साथ हामी करको दायरामा ल्याएका छौँ। अब घरको सूचीकृतदेखि लिएर शैक्षिक सुधारमा पनि हामी अगाडि गएका छौँ। हरेक विद्यालयमा दरबन्दी अनुसारका शिक्षक पनि छैनन् र विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी पनि नभएको हुनाले हामी त्यसलाई सुव्यवस्थित ढङ्गले अगाडि लाने कुराहरू अगाडि बढाएका छौँ र सडकको कुरामा हामी राष्ट्रिय राजमार्ग पूर्व पश्चिम थियो जसमा 19 अरबको बुटवल नारायणगढ खण्डमा चाहिँ थियो र मेटेरियलको कारणले हामीले त्यो सडक बनाउन नसकेको, नेपाल सरकारले पिगान प्रोजेक्टलाई नदीजन्य वस्तु दिने ती कुराहरू त पठाएको थियो तथापि राजस्वको सवालमा कसले कहाँबाट लिने या नलिने त्यो विवाद भएको हुनाले हामी त्यसमा एकछिन लयौँ र अन्ततो गत हामी चाइना स्टेट कम्पनीलाई सडकमा लाग्ने विशेषतः नगरपालिकाभित्र रहेको करिब 10 किलोमिटर पूर्व पश्चिम राजमार्गलाई अहिले हामी नदीजन्य पदार्थ दिएर युद्ध स्तरमा सडकको निर्माण भइरहेको कुरा त्यहाँ छ र हामीले कावासोतीलाई एउटा जिल्लाको मोडल सिटीको रूपले अगाडि लैजाने र हरेक चाहिँ बाटाहरूलाई हामी 10 मिटरको मापदण्डमा लैजाने भन्ने नीति तथा कार्यक्रममा लिएर हामी कार्यान्वयनको पक्षमा छौँ।